चलचित्रकी हिम्मतवाली रेखा थापा मोरङ तिनको हट्टाकट्टा उम्मेद्वार बनेकी छिन् पटकको चुनावी माहौलमा मोरङप्रति ध्यान खिच्ने माध्यम मध्य रेखाको भूमिका अग्र स्थानमा छ तथापि कोइराला परिवारको विरासत नै मोरङको माटोमा उभ्रिएकाले यहाँ शेखर र सुजाताले जकजकी मचाउन खोजिरहेका छन् तर विगतमै कोइराला परिवारको जग हल्लाएका लालबाबु पण्डित जस्ता नेताहरूले मोरङमा फेरि पकड जमाउने नीति लिएका छन् मोरङ छवटा निर्वाचन क्षेत्र भएको जिल्ला हो चुनावी चर्चा एकबाटै सुरु हुन्छ यहाँको निर्वाचन क्षेत्र नम्बर एकमा सत्ता गठबन्धनका डिग्बहादुर लिम्बु र एमालेको तर्फबाट घनश्याम कतिवटा चुनावी मैदान छिरेका छन् दुई प्रमुख प्रतिस्पर्धीसँगै राप्रपाका होमनाथ गौतम सहित यहाँ जनाको उम्मेदवारी परेको छ तर चौरात्तरको निर्वाचनमा विजय भएका कतिवटा विरुद्ध लिम्बुले बदला लिन खोजिरहेका छन् स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले पाएको मतलाई विश्लेषण गर्दा यहाँ गठबन्धन अगाडि रहेको छ मोरङ क्षेत्र नम्बर दुई नेपाली कङ्ग्रेसकै नेत्री सुजाता कोइरालाका कारण चर्चामा रहेको क्षेत्र हो गत निर्वाचन कङ्ग्रेसकै मिनेन्द्र रिजालले जितेको यस क्षेत्रमा यसपटक पार्टीबाट सुजाताले टिकट हुत्याउन सफल भएकी छिन् बाबु गिरिजा सहित कोइराला परिवारको विरासत फर्काउने धाउमा एक्काइस वर्षपछि चुनावी मैदानमा उत्रिएकी उनी विरुद्ध एमालेका ऋषिकेश पोखरेल वाधक बन्दैछन् यहाँको चुनावी प्रतिस्पर्धा हाराहारीको देखिन्छ तर यी दुई ठुला उम्मेद्वार सहित अन्य तेह्रजनाको उम्मेद्वारी समेत परेको छ मोरङ क्षेत्र नम्बर तीनमा रिल जगतकी चर्चित अभिनेत्री रियलमै मैदान छिरेकी छिन् रिक्सा चलाउँदै वृद्धहरूलाई हात हल्लाउँदै र बालबालिकाहरूलाई अङ्कमाल गर्दै चुनावी माहौल तताइरहेकी रेखा थापालाई विपक्षीहरूले जोखिमका रूपमा हेरेका छन् किनकि यहाँ सत्ता गठबन्धनले नेपाली कङ्ग्रेसका सुनिल शर्मा र हिमालय नेतृत्वको गठबन्धनले भानुभक्त ढकाललाई मैदान झारेको छ शर्मा मेडिकल माफियाको परिचयले विवादित छन् भने निर्वाचनमा निर्वाचनैलाई हराएका ढकाल काम का गर्न चामल लिने होइन पाँच वर्षको लागि चामल माग्ने दुई लिटर पेट्रोल मात्र होइन पाँच वर्षको लागि पेट्रोल दे भनेर लिने यदि तपाईँहरूलाई एउटा मतको एक हजार भन्दै किन्छ भने हरेक व्यक्तिले एक हजारको दरले हिसाब गरेर पाँच वर्षको दे भन्ने त्यो पैसा लिने त्यो चामल पनि लिने त्यो मासु पनि लिने त्यो पेट्रोल पनि लिने तर त्यो पैसा हाम्रो त्यो हामी माथि भ्रष्टाचार गरेको पैसा हो त्यो योभन्दा अगाडि जो जनप्रतिनिधिले हामीलाई देखाएको अपुरो सपना पुरा गर्ने हिम्मत र त्यो आठ अनि त्यो सास यो छोरीमा छ किनकि छोरी मान्छेहरू भ्रष्टाचारी हुँदैनन् मोरङ चारमा सत्ता गठबन्धनबाट माओवादीका अमनलाल मोदी र एमालेको तर्फबाट विनोद ढकाल उम्मेद्वार बनेका छन् अन्य चौधजनाको उम्मेद्वारी परे पनि यहाँ दुई बिच नै मुख्य प्रतिस्पर्धा छ गत निर्वाचनमा एमालेको साथ पाएर कङ्ग्रेसका महेश आचार्यलाई हराएका मोदी यसपटक कङ्ग्रेसको साथमा एमालेका ढकाललाई हराउने दाउमा छन् तथापि भिडन्त यहाँ पनि बराबरीको छ मोरङ पाँचमा सत्ता गठबन्धनका शिवकुमार मण्डल मैदान छिर्दा एमाले जसपा गठबन्धनको तर्फबाट राजकुमार यादव प्रतिस्पर्धामा छन् अन्य सोह्रजनाको उम्मेद्वारी परे पनि यहाँ मण्डलले फेरि आफ्नै पोल्टामा नतिजा पार्ने तयारी गरेका छन् तर जसपाका यादवले मण्डललाई रोक्न सक्ने सम्भावना पनि बलियो छ सबैभन्दा रोचक भिडन्त मोरङ छमा हुँदैछ सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसको संस्था पनि इतर समूहका नेता शेखर कोइरालाको निर्वाचन क्षेत्र भएर पनि यहाँ देशको ध्यान छ तर विगतमै शेखरको साथ खाएका एमालेका लालबाबु पण्डित बलियो बाधक बनेर उभिएका छन् गत निर्वाचनमा माओवादीको साथमा शेखरलाई हराएका पण्डित यसपटक माओवादीले कङ्ग्रेसलाई साथ दिएपछि सङ्कटमा परेका छन् तर शेखर माओवादीको साथ पाएर ढुक्क देखिन्छन् स्थानीय निर्वाचनमा के भयो <laughs> अधिवेशनमा के भयो अधिवेशन त नेपाली भित्रको प्रतिस्पर्धा हो त्यो त्रुसलाई तपाईँहरू सबैले त्यागो मैले त त्यागिसकेँ तपाईँहरूले किन नत्याग्ने मैले बुझेको छैन शेरवाजी र म एकै ठाउँमा उभिया छौँ म पटक पटक गएर शेरवाजीसित भेटिरहेका छु मेरा कुरा सुनिरहनु भएको छ मेरा कुरा मानिरहनु भएको छ भने तपाईँहरू तल किन लडिरहनु भएको छ मैले बुझिएको छु स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन बीच मोरङमा परिपक्व तालमेल बनेको थिएन केन्द्रमा शेखर समूहले गठबन्धनको विरोध गरेकै कारण देशभरका कतिपय स्थानमा गठबन्धन बिथुलियो तर यसपटकको निर्वाचनमा शेखर आफै गठबन्धनको भर पर्नुपर्ने अवस्थामा छन् तथापि मोरङका छ निर्वाचन क्षेत्रमध्य स्थानीय तहको मतलाई आधार मान्दा सत्ता गठबन्धन र प्रतिपक्ष बीच रोचक भिडन्त हुने देखिएको छ यह हो टेलीविजन का संतोष बिकेथाफा थाफा